ए हजुर हजुर ए हजुर ल त बित्नु भयो अनि उहाँको घरमा श्रीमती छोराछोरीहरू श्रीमती त अब थियो छोरा अब उसको पनि अब पर्खेर बसिरहेको थियो 8 वर्षसम्म अब 2 वर्ष भयो उसको पनि बिहे भइसक्यो बच्चा एउटा छोरा एउटा छोरी ऊ पनि के अरे धेरै भयो जसरी भए पनि आफ्नो नेपाल आएपछि जे गरेर नि खाइन्छ दुःख भएर बस नातिएर कमाइ छैन भनेर किर्नुभयो हो त्यहाँ विदेशमा चाहिँ अमीर सरले चाहिँ सहयोग गर्नुहुन्छ र नेपालबाट के कस्तो डकुमेन्टहरू पुऱ्याउनुपर्छ के कहाँ के पहल गर्नुपर्छ हामी मिडियाको तर्फबाट पहल गर्छौँ तपाईँ राम्रोसँग नेपाल आउनुपर्छ है दर्शक पनि यति बेला हामी तनहुँ तरङ्ग मिडियाको कार्यालयमा छौँ जुन हामीले हिजो भिडियो हालेका थियौँ मलेसियामा चाहिँ एकजना नेपाली अल्पत्र पर्नुभएको भिडियो हालेका थियौँ र हामीलाई चाहिँ मलेसियामै रहनुभएका अमीर कार्कीले चाहिँ तनहुँ तरङ्ग मिडिया खोजेर हामीलाई चाहिँ उहाँको बारेमा डिटेल पठाउनु भएको थियो हामीले हाले पश्चात 20 घन्टा नबित्दै उहाँको दाईहरू सम्पर्कमा आउनुभएको छ यति बेला हामीसँग हुनुहुन्छ भर्खर बहादुर बिकको दाई गन्जालाल बिक हुनुहुन्छ नमस्कार स्वागत छ तपाईँको भाइ कहाँ कसरी हराउनु भयो भन्ने सन्दर्भमा केही समयपछि जाउँला होइन अहिलेको लागि चाहिँ तपाईँको भाइ सायद को सम्पर्कमा हुनुहुन्छ हामीसँग उहाँ मलेसियाबाट अमीर कार्कीज्यूले चाहिँ जोड दिन खोज्दै हुनुहुन्छ हामी एकछिन चाहिँ तपाईँको भाइसँग कुरा गर्नु तपाईँ मजाले कुरा गर्नुहोस् है त तपाईँको भाइसँग हामी चाहिँ उहाँलाई चाहिँ कल गर्दैछौँ हेलो सर हजुर नमस्कार हजुर सर आराम हुनुहुन्छ हजुर म यति बेला म रेकर्डमै छु सर मैले भिडियो पनि राखेको छु यहाँनिर चाहिँ रेकर्ड भइरहेछ सर तपाईँले सहजीकरण गरिदिनु भएको छ अरूको देशमा बसेर पनि नेपाली दाजुभाइलाई चाहिँ त्यस्तो गाह्रो परेर तपाईँले जुन सहयोग गर्नुभयो मिडिया खोज्दै हामीलाई खबर गर्नुभयो र हामीले भिडियो हाले पश्चात उहाँको दाइ चाहिँ यहाँ आउनुहुन्छ सम्पर्कमा आउनुभएको छ हामी एकैछिनपछि कुरा गरौँला एकछिनको लागि चाहिँ हामी उहाँको भाइजीसँग कुरा गरेर अनि उहाँको दाइलाई कुरा गरिदिउँ सर नमस्कार हजुर नमस्कार आराम हुनुहुन्छ नि तपाईँ ल ठिक छ अरू कुरा एकछिनपछि गरौँ ल तपाईँ आफ्नो दाइसँग कुरा गर्नुहोस् है त चिन्नुहुन्छ मलाई चिन्नुहुन्छ है सन्चै छ त अनि दर्शक मोबाइल सोबाइल केही छैन अनि के कारणले के त्यस्तो भयो अहिले सम्पर्क विहीन भएर बसेको त अहिले अनि त कम्पनी छोडेर बाहिर गएर काम गरेको अनि जस्तो जे भए पनि त्यही कम्पनीमा बसेर काम गरेको भए यतिखेर घर आइसक्थ्यो अनि घरमा यस्तो सबै कुरा भइसक्यो अनि घरतिरको बारेमा केही थाहा छैन तँलाई त्यहाँ अब विकास आउँदैछ त भाटामा कुरा भएको थियो ल ल अब के अरे सम्पर्कमा आइसक्यो अब त जसरी भए पनि घर आउनु पाउँछ तपाईँ नातिर बस अह मम्मी त आउनु भएन बुवा त बित्नु भयो अनि खाना बस्नको लागि कसरी बसेर त्यहाँ के छ ल ल त पनि चिन्ता नगरेर बस् नातिएर अब जसरी भए पनि घर नेपाल आउँछ जसरी त्यही त उहाँलाई पनि धेरै धेरै धन्यवाद उहाँको उहाँकै कारणले हामीले चाहिँ अब तसँग भेट हुन पायो
ल कमाइ समय जे जस्तो भए पनि जसरी भए पनि आफ्नो नेपाल आएपछि जे गरेर नि खाइन्छ, ढुक्क भएर बस नातिएर कमाइ छैन भनेर पिर्न गर। ल हरकलालजी, कस्तो छ अहिले तपाईँलाई, कस्तो छ, आराम हुन्छ नि? ए तपाईँलाई चाहिँ अमिर सरले निकै सहयोग गरिरहनु भएको छ है। पासपोर्ट नम्बरहरू केही थाहा छ? पासपोर्टको फोटो कपी एउटा केही छैन तपाईँसँग? ठिक छ, त्यहाँ अमिर कार्की सरले चाहिँ सहयोग गर्नुभएको छ। भाइ मलेसियामै तपाईँको आफन्त नै हुनुहुँदो रहेछ, उहाँसँग नि कुरा गराइदिनु भयो भन्ने जस्तो बुझ्दै थिएँ मैले होइन। तपाईँलाई चाहिँ सम्भव भएसम्म आज नभए चाहिँ आज भोलितिर कहिले आउनुहुन्छ लिनको लागि, र राम्रोसँग बस्नु होला यताउति नभइकन। अब त्यहाँ विदेशमा चाहिँ अमिर सरले चाहिँ सहयोग गर्नुहुन्छ, र नेपालबाट के कस्तो डकुमेन्टहरू पुऱ्याउनु पर्छ, के कहाँ के पहल गर्नुपर्छ, हामी मिडियाको तर्फबाट पहल गर्छौँ, तपाईँ राम्रोसँग नेपाल आउनुपर्छ है। ल अरू कुरा नेपाल आएपछि गरौँला। केही छ तपाईँलाई विशेष भन्न मन लाग्यो भने भन्नुहोस्। हस् हस् हुन्छ ल अमिरजीलाई ल सर नमस्कार हजुर। ल पहिला तपाईँ हामी बरु पछि सेकेन्डरीमा कुरा गरौँ ल, पहिला चाहिँ उहाँको दाजुभाइलाई कुरा गराइदिउँ भनेर आतुर भयो होला। दस वर्षसम्म बोलचाल नभएको मान्छे, दस वर्ष नभेटेको मान्छे भनेर पहिला उहाँलाई कुरा आराम दिएको सर। ए ल ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो ड्युटी छोडी छोडी चाहिँ भागदौड गरेर खोज्नु भएको छ, खुवाएर राखिदिनु भएको छ। एउटा नेपालीको नाताले एउटा चाहिँ तपाईँले गर्नुपर्ने एउटा मानवता यति निर्वाह गर्नुभएको छ। हाम्रो मिडियाको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद सर। ठिक छ हजुर हजुर, त्यही त नि ठिक छ। त्यहाँबाट सर अब वैदेशिक रोजगार विभागबाट अथवा चाहिँ त्यहाँ एमबिसीबाट कहाँ कसरी चाहिँ पहल गर्नुपर्छ, विदेशको विषयमा त हामीलाई भन्दा हजुरहरूलाई बढी थाहा छ, त्यतातिरबाट चाहिँ तपाईँले सक्दो पहल गरिदिनु होला सर। अनि नेपालबाट चाहिँ म पनि यहाँ के कसरी चाहिँ कुन माध्यमले चाहिँ गर्न सकिन्छ, दोहोरो सहयोगमा चाहिँ भनौँ नेपाल झिकाउने काम गरौँ है सर। ए सर हजुर, हस् हस् थ्याङ्क यू सर। मैले नाइटाको फोटोकपी तपाईँलाई व्हाट्सएप गरिदिइसकेको छु, अरू केही डिटेलहरू चाहिन्छ अथवा तपाईँबाट सिफारिस अन्य केहीहरू पालिकाको भने चाहिँ यसो खबर गर्नु होला, म यहाँबाट गर्नु पनि गर्छु, त्यहाँबाट सक्दो गर्नु होला है त सर। हस् सर हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद सर, हस् थ्याङ्क यू सर। जसो पनि हामीले भर्खरै उहाँको दाजुभाइको चाहिँ कुरा गरायौँ, अब के छ त प्रोसेसहरू, विदेशमा रहेर चाहिँ सामाजिक कार्यमा सक्रिय हुने अमिर कार्की हुनुहुन्छ, उहाँ चाहिँ सिन्धुलीबाट चाहिँ हुनुहुन्छ, कमलामाई सिन्धुली कमलामाई 3 नम्बर वडाको हुनुहुन्छ, उहाँ मलेसिया इपो पोराक भन्ने ठाउँबाट चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ, अन्य संस्थाबाट एमबिसीमा काम हुने गरेर चाहिँ हामीले पठाउन सक्छौँ, पठाउँछु भन्नुभएको छ, र अब उहाँको दाइ आउनुभएको छ, नाइट दाइ लिएका छौँ हामीले चाहिँ, उहाँ पठाइसकेका छौँ, अब हेरौँ के हुन्छ, कुन माध्यमबाट हुन्छ, कसरी हुन्छ, हामीले उहाँलाई चाहिँ नेपाल झिकाउने कोसिसमा जुट्नेछौँ। कति वर्षपछि कुरा गर्नु? आज त 3 वर्षपछि, 3 वर्षपछि त्यहाँभन्दा अगाडि चाहिँ कुरा भयो, त्योभन्दा फेसबुकमा कुरा भइरहेको थियो।
अहिले 3 वर्ष भयो ठ्याक्कै मलेसिया जानुभएको जम्मा चाहिँ कति भयो टोटल? जम्मा त 10 वर्ष भयो। 10 वर्ष भइसक्यो, 10 वर्षसम्म किन नआउनु भएको अरे? पहिला त कन्ट्याक्ट भइरहन्थ्यो होला है? पहिला कन्ट्याक्ट भइरहेको थियो कम्पनीमा काम गर्दाखेरि, अनि त्यस पछाडि पनि बाहिर गयो भनेपछि पनि धेरै समयसम्म नै कुरा भइरहेको। त्यसपछि चाहिँ 3 वर्ष भयो सम्पर्क दिएको, केही पनि खबरै आयो। अनि उहाँको चाहिँ घरमा पहिला पहिला पैसा पठाएर अनि यताउति पैसा पठाएको छ, पहिला पैसा रिङ गरेर गएको, सबै पैसा रिङ गरेर गएको, उसले रिङ पनि तिर्यो, घर खर्ची पनि पठाएकै हो, सबै अब रिङ भन्ने कुरा उसको केही पनि छैन। अनि पछि चाहिँ कमाएर चाहिँ अब घरमा पठाउने बेलामा चाहिँ सम्भव भएन। अनि उहाँको घरमा श्रीमती छोराछोरीहरू? श्रीमती त अब थियो, छोरा अब उसको पनि अब पर्खेर बसिरहेको थियो 8 वर्षसम्म, अब 2 वर्ष भयो उसको पनि बिहे भइसक्यो, बच्चा एउटा छोरा एउटा छोरी, ऊ पनि फेरि धेरै भएको छ। अब यो दुःख खबर भन्नुपर्छ, अब यत्रो समयसम्म सुन्दरमा चाहिँ रहनु भएन। अनि तपाईँहरूको दाजुभाइ हुनुहुन्छ? 3 भाइ। 3 भाइ। तपाईँ चाहिँ? म जेठो। अनि विदेश हुने चाहिँ? विदेश हुने चाहिँ कान्छु। कान्छु। अनि बिचको भाइ चाहिँ कहाँ हुनुहुन्छ? बिचको माइलो चाहिँ भरतपुरै छ। कस्तो लाग्यो आज धेरै खुसी? एकदम खुसी लागेको छ। हिजो त म त अझसम्म म पनि काममा गएर आएको थिएँ, अनि फेरि बुहारीहरूले अनि माथि घरमा मम्मी हुनुहुन्थ्यो, अनि म ठ्याक्कै बाटा पुग्दाखेरिमा मम्मी छिटाउनु छिटाउनु भनेर चिच्याएर चिच्याएर सुनेँ कि मैले, अनि म त के भएछु घरमा भनेर छिटो छिटो गएँ कि। अनि छिटो छिटो गएको त अनि त्यहाँबाट मम्मी पनि मेरो आमा पनि फेरि आउनुभएछ, अनि त्यहाँबाट मोबाइल हेरेर भन्नु हेरौँ अङ्कल अङ्कल भेट्यो भनेर कुरा पनि अचानक जस्तो। अनि भिडियो हेर्नुभयो? अनि त्यसपछि मलाई कल गर्नु? यति बेला मान्छे विदेशमै हुनुहुन्छ, यति बेला उहाँसँग नागरिकता पासपोर्ट केही पनि छैन, अब उहाँलाई कसरी झिकाउने? यति बेला चाहिँ उहाँहरूले भिडियो मात्रै देख्नु भएको छ, उहाँ अलपत्र अवस्थामा भएको छु भनेर एउटा बनाएको भिडियो थियो, जसलाई चाहिँ हामीलाई विदेशमा कार्यरत एकजना चाहिँ दाजुले धेरै सहयोग गर्नुभएको थियो, र त्यो भिडियो मात्रै देख्दा पनि भाइ भेटै जस्तो महसुस भएको छ, होइन सँगै भयो जस्तो महसुस भएको छ। ठिक छ, अब हामीले सक्दो चाहिँ हामीले कोसिस गर्नेछौँ, सक्दो सहयोग गर्नेछौँ, विदेशबाट पनि सक्दो सहयोग गर्छु भनेर चाहिँ भनिरहनु भएको छ। अब कसरी हुन्छ उहाँलाई चाहिँ नेपाल सिकाउने पाठ गर्नु मन लाग्यो है? हस्, यहाँलाई धन्यवाद। अमीर कार्की सरलाई विशेष धन्यवाद, विदेशमा रहेर धेरै धन्यवाद छ, उहाँले चाहिँ विदेशमा रहेर सहजीकरण गरिदिनु भएको छ, र हामी थप कसरी चाहिँ उहाँलाई नेपाल झिकाउन सकिन्छ त्योतर्फ लाग्नेछौँ। हामीलाई भने हेर्दै गर्नु होला। नमस्कार।